नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा निजी क्षेत्रको गुनासो र सरकारको प्रतिबद्धताका बारेमा चर्चा गर्नेछौँ। बहुविषय र बहुपात्रसँग जोडिएको आर्थिक विकासको कार्य सरकार एक्लैले गर्न वर्तमान सन्दर्भमा सम्भव हुँदैन। यसैले मुलुकलाई आर्थिक विकासको बाटोमा हिँडाउन सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, अन्तर्राष्ट्रिय समुदाय र आम जनतासँगको सक्रिय भूमिका रहन्छ। तर बेला बेलामा निजी क्षेत्रको समस्या अगाडि आउने गर्दछ। यसमा सरकारले समाधानको उपाय निकाल्ने बताइरहँदा निजी क्षेत्र भने आफूहरूलाई राज्यले चाहे जस्तो सहयोग नगरेको गुनासो गर्ने गरेका छन्। मुलुकको कुल गृहस्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आयको सकारात्मक वृद्धिका साथै सामाजिक र संस्थागत विकास भई आम जनताको जीवनस्तरमा आएको बढोत्तरी आर्थिक विकास हो। यसले आर्थिक वृद्धिका साथै सामाजिक मूल्य मान्यता, सोच संस्थाहरूको सबलीकरण, प्राविधिक सुधार र उन्नयन, विकासका विभिन्न पात्रहरूसँगको साझेदारी, प्राकृतिक स्रोतको महत्त्व उपयोग, मानव संसाधनको रणनीतिक परिचालन र उपयोग, सबल र प्रभावकारी आर्थिक कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम विषयहरूको माग गर्दछ। यस्तो बहुविषय र बहुपात्रसँग जोडिएको आर्थिक विकासको कार्य सरकार एक्लैले गर्न वर्तमान सन्दर्भमा सम्भव हुँदैन। यसैले मुलुकलाई आर्थिक विकासको बाटोमा हिँडाउन सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक सङ्घ संस्था, गैर सरकारी संस्था, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय र आम जनताको सक्रिय भूमिका रहन्छ। तर बेला बेलामा निजी क्षेत्रको समस्या अगाडि आउने गर्दछ। यसमा सरकारले समाधानको उपाय निकाल्ने बताइरहँदा निजी क्षेत्र भने आफूहरूलाई राज्यले चाहे जस्तो सहयोग नगरेको गुनासो गर्ने गरेका छन्। कोभिडबाट आक्रान्त भएका निजी क्षेत्र अहिले केही राहत खोजिरहेका छन्। यस्तोमा अर्थमन्त्री जनार्दन शर्माले 2 वर्षदेखि कोभिड-19ले थलिएको मुलुकको अर्थतन्त्र पुरानै लयमा फर्काउन विभिन्न योजना अघि बढाइएको बताउँछन्। उनले मुलुकको अर्थतन्त्र मजबुत बनाउने प्रयास भइरहेको उल्लेख गरेका छन्। ललितपुर उद्योग वाणिज्य सङ्घको स्थापना दिवसका अवसरमा शुक्रबार बोल्दै उनले बैंकको ब्याजदरबाट समस्यामा परेका व्यवसायीको हितका लागि थुप्रै किसिमको छलफल सुरु गरेको बताए। युक्रेन र रुसबीचको युद्धका कारण मुलुकमा ठूलो असर परिरहेको भन्दै उनले यसलाई बुझिदिन पनि आग्रह गरे। व्यवसायहरू साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई पनि आग्रह के गर्न चाहन्छु भने नेपालको यो बैंकिङ क्षेत्र र व्यवसाय क्षेत्र सबै घालेमाले भएको छ। यसले पनि एउटा समस्या पैदा भएको छ। यसको बारेमा पनि तपाईँहरूको धारणा म लिन चाहन्छु, यहाँहरूको सुझाव लिन चाहन्छु। यो कसरी हामीले व्यवस्थापन गर्ने हो, एउटा जटिल विषय छ यो। यसले पनि समस्या पैदा गरिरहेको कुरा मलाई लागिरहेको छ। मैले बैंकिङ एसोसिएसनहरूको बैठकहरूमा पनि, कार्यक्रममा पनि यो कुराको बारेमा मैले सल्लाह उहाँसँग मागेको छु। अब अहिले आयातमा ज्यादै वृद्धि भयो र त्यसले गर्दा हाम्रो एउटा सञ्चितमा पनि दबाब पर्न थालेको अवस्था थियो र पछिल्लो महिनादेखि सुधार भइरहेको छ। यो पछिल्लो आँकडाअनुसार सुधारोन्मुख भएको छ र केही प्रतिशत सुधार भएर अगाडि गएको छ। र यसको पछाडिको कारण के छ भने एउटा प्रमुख कारण त अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा भएको वृद्धि। त्यहाँ एउटा ठुलो फलामको कुरा, पेट्रोलको कुरा, तेलको कुरा, कोइलाको, भाडाको, कन्टेनरको सबैको मूल्य वृद्धि भयो। यसले अब आयात गर्ने हाम्रो यो देशमा त्यसले ठुलो प्रभाव पारिरहेको छ भने सँगसँगै एकातिर वस्तुको भाव पनि बढ्यो,
अर्कोतिर डलरको एक्सचेन्ज रेट पनि बढिराखेको छ। यी दुईटा कुराको आज हामी सामना गरिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बिओपीमा समस्या देखा पर्ने, अब सञ्चितमा समस्या देखा पर्ने जस्ता कुराहरू हामीले बेहोरिरहेका छौँ। र गत वर्षभन्दा कोभिडमा काम गर्न नपाएको सन्दर्भमा धेरै प्रतिशत 42% आयात वृद्धि भएको पनि छ। यी कारणहरूले गर्दाखेरि अहिले कसरी यसलाई हामीले ठिक दिशातिर लैजाने भन्ने एउटा चुनौती हाम्रो अगाडि छ। त्यसको लागि आयात प्रतिस्थापन गर्नका लागि ठोस र मूर्त रूपमा हामीले क्षेत्रहरू निर्धारण गरे, व्यावसायिक क्षेत्र, उत्पादनका क्षेत्र, सबै क्षेत्रमा काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र जस्तो ललितपुरमा रहेको वास्तुकला, मूर्तिकलाको जो कुरा छ, यसलाई अझ प्रवर्धन गर्नुपर्ने, अझ विकास गर्नुपर्ने, त्यसबाट धेरै हामीले व्यवसाय रोजगार पनि सृष्टि गर्न सक्छौँ भने अन्य उत्पादनका क्षेत्रहरूमा पनि हामीले लाग्नुपर्ने र हाम्रो निर्यात वृद्धि गर्ने त आफ्नो ठाउँमा छ, तर आयात प्रतिस्थापन गर्ने उद्देश्यमा उत्पादन, आयात प्रतिस्थापनको लागि उत्पादन र निर्यातलाई पनि क्रमशः अहिले निर्यात केही वृद्धि त भएको छ, तर त्यो निर्यातलाई वास्तविक निर्यातमा हरेक वर्ष त्यसलाई एउटा निश्चित प्रतिशतमा वृद्धि गर्दै जाने लक्ष्य लिनुपर्छ भन्ने बारेमा हामी अब नयाँ नीति योजना बनाउने क्रममा पनि छलफल सुरु गरेका छौँ। र अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको हुनाले म उद्योग वाणिज्य सङ्घ समग्र पनि हुनुहुन्छ अध्यक्षज्यू र अब ललितपुर उद्योग वाणिज्य सङ्घ सबैलाई पनि त्यसका आवश्यक सल्लाह सुझावहरू यहाँहरूले दिनुहुनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसार उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी थप राम्रो गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर नै नीतिहरू निर्माण गरिने कुरा पनि म यहाँबाट राख्न चाहन्छु। यहाँहरूको सल्लाह सुझावहरू प्राप्त हुनेछन् भन्ने मैले विश्वास पनि गरेको छु। अहिले केही ऋणको कुराहरू पनि पाउने कुरामा समस्या र हिजो कोभिडको कारणले गरेका ऋणका व्यवस्थाहरूको पनि एउटा समय अवधि सकिएपछि अब त्यसले एउटा उसलाई हाम्रो तरलताको जो समस्या छ, तरलताको समस्यालाई समाधान गर्नतिर खर्च पनि वृद्धि गर्ने काम भइरहेको छ। मन्त्रालयहरूले खर्च आफ्नो गरिरहेको अवस्था छ र ऋण लगानी गरेको कुरा फिर्ता पनि नआइरहेको अवस्था हुँदा अब आउने क्रममा पनि त्यो आइपुगेको छ भने सँगसँगै वैदेशिक रोजगारमा रहेका, विदेशमा रहेका नेपालीहरूको लागि एउटा डलर खाता सहज रूपमा नेपालमा खोल्न पाउने व्यवस्था गरेर पनि त्यसलाई कम गर्ने, विदेशबाट बैङ्कहरूले ऋण लिनेको लागि पनि आवश्यक निर्णयहरू हामीले गरेका छौँ। त्यसबाट यसलाई कम गर्नका लागि र लगानी वृद्धि गर्ने, लगानी एफडिआई ल्याउने तर्फ पनि हामीले विशेष ढङ्गले काम गरिरहेका छौँ र केही वृद्धि पनि भइराखेको छ। यी कार्यहरूबाट नै यसलाई हामीले तरलताको अभावलाई समाधान गर्न सक्छौँ। यो अर्थतन्त्रको एउटा समग्र नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयले गरिरहेको सन्दर्भ त छ नै। यसमा सबै अवयवहरूलाई केन्द्रित गरेर सबैले आफ्नो ठाउँबाट भूमिका खेल्दा उद्योग वाणिज्य सङ्घ लगायतका अन्य विभिन्न सङ्घहरू, व्यवसायी मित्रहरू र राष्ट्र ब्याङ्क लगायतका अन्य राष्ट्रका सबै क्षेत्रहरूले एक अर्काका भावना र एक अर्काका आवश्यकता, मर्म र मुख्यतः राष्ट्रिय आवश्यकतालाई आत्मसात गरेर जाँदाखेरि समस्यालाई समाधान गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले 35 वर्ष अघि यस क्षेत्रमा लागि पर्दा हालको जस्तो अर्थतन्त्रको एकदमै नाजुक अवस्था यसअघि कहिल्यै पनि नदेखेको गुनासो गरे। अहिले मुलुकमा तरलताको समस्या गम्भीर रूपमा बढ्दै गइरहेको र समस्या समाधान नगर्ने हो भने अर्थतन्त्रमा अझै ठूलो चुनौती थपिएर व्यवसायी मात्रैलाई होइन समस्त नेपालीकै जीवनमा प्रभाव पार्ने देखिएको उनले बताए। अर्थतन्त्रको जटिल अवस्था ध्यानमा राखी सरकारले नेपालमा पर्यटकलाई खुलेर स्वागत गर्नुपर्ने बेला भएको उनको भनाइ छ। निजी क्षेत्रको मनोबल एकदमै खस्केको अवस्था रहेको छ र यस्तो अवस्था मैले पहिला देखेको छैन। हामीले विभिन्न पहिला पनि चुनौतीहरू नदेखेको होइन। भूकम्पमा थियो या राजनैतिक परिवर्तनको समयमा हाम्रो श्रम सम्बन्ध बिग्रेको सम्बन्धमा या भारतले जब नाकाबन्दी गरेको थियो, यस्ता किसिमका विभिन्न चुनौतीहरू हामीले देखेका थियौँ। तर अहिलेको जुन चुनौती रहेको छ यो पक्कै पनि यो चुनौतीले अहिले निजी क्षेत्रको मनोबल खस्काएको छ। तर यो चुनौती कसरी आयो, यसको समाधान के हो, यतातिर हामी जानु जरुरी छ। निजी क्षेत्रले पोलिटिकल ल्याङ्ग्वेज गर्न चाहँदैन, बोल्न चाहँदैन, पपुलिस्ट कुरा गर्न चाहँदैन।
यो समस्या किन आयो र यसको समाधान के गर्न सकिन्छ भन्ने कुरा हामीले विस्तृत रूपमा सरकारलाई आफ्नो सुझाव दिएका पनि छौँ। तर म केही कुराहरू यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिला यो समस्याको मुख्य जरो अहिले भएको तरलताको समस्या नै हो। हामी शोधानान्तर स्थितिको कुरा गर्छौँ या ब्याज दरको कुरा गर्छौँ, यो सबै कुरा तरलतासँगै जोडिएको छ र यो तरलताको समस्या उद्योगी व्यवसायीको समस्या मात्रै होइन। धेरै पटक जब पोलिटिकल पार्टिजहरूले पनि बोल्छन् या ब्युरोक्रेसीले पनि बोल्छन् या अन्य डेभलपमेन्ट एजेन्सिजहरूको पनि कुरा सुन्दाखेरि यो समस्या त उद्योगी व्यवसायीहरूको समस्या हो जस्तो एउटा इम्प्रेसन दिन्छन्। यो हामी सबै नेपालीहरूको समस्या हो। यसबाट कोही अछुतो रहन सक्दैन साथीहरू। र यो समस्या समाधान नगर्ने हो भने यसले हाम्रो अर्थतन्त्रमा जुन विकृति लिएर आउँछ, जुन चुनौतीहरू लिएर आउँछ, त्यसबाट हामी कोही पनि अछुतो बस्न सक्दैनौँ। हामी उद्योगी व्यवसायीहरूको यो समस्या मात्रै होइन, हामी त त्यसको एउटा माध्यम मात्रै हौँ। यो समस्या हामी सबैको हो। त्यसैले गर्दाखेरि यो गम्भीर समस्या रहेको छ। यो समाधान गर्नै पर्ने जरुरी छ। हामी सरकार यतातिर अलिकति गम्भीर नभएको पनि गुनासो गरेका छौँ। किनभने 8-9 महिना भइसक्यो, अहिलेसम्म उद्योग वाणिज्य आपूर्ति मन्त्री समेत आफ्नो सिटमा बस्न सकेको छैन, उहाँहरूको नियुक्ति हुन सकेको छैन। भनेपछि हामी यति ठुलो सङ्कटको कुरा गर्दैछौँ, तर यो सङ्कटको लागि हामी अर्कै विषयलाई समाधान गर्नको लागि आफ्नो समय बर्बाद गर्दैछौँ र जुन समस्या अब हाम्रो टाउकोमा आइसक्यो यसलाई समस्या नगर्ने हो भने यो उद्योगी व्यवसायीहरू डुब्ने होइन छ। यो साथीहरू उद्योगी व्यवसायीहरू डुब्दैनन्। यसबाट सम्पूर्ण नेपालीहरू यसको पीडा भोग्छन् भनेर मैले यहाँ कुरा राख्नु खोजेँ। र त्यसैले गर्दाखेरि यो समाधान अब प्रायोरिटी वाइज यसको सबै प्राथमिकताको साथ हामीले यसलाई समाधान नगर्ने हो भने आउने समय हाम्रो लागि एकदमै विकराल हुनेछ भन्ने कुरा मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हैसियतले बोल्दैछु। र यसको समाधान के गर्ने त? अब कसरी गर्ने? यो समस्या कसरी आयो यस बारेमा म संक्षिप्तमा राख्न चाहन्छु। पक्कै पनि यो समस्या सुरु भएको कोभिडको कारणले नै हो। यो नेपालको मात्रै होइन, विश्वकै समस्या रहेको थियो। 2 वर्षसम्ममा एउटा टुरिस्ट भित्राउन सकेन। टुरिस्टले हाम्रो इकोनोमीको 8-9% धानेको थियो होइन। टुरिस्ट आउन सकेन। टुरिस्ट नआइसकेपछि होटेलहरू चल्न सकेन, रेस्टुरेन्ट्सहरू चल्न सकेन। त्यस्तै गरेर अर्थतन्त्र शिथिल हुन पुग्यो। अर्थतन्त्र शिथिल हुँदाखेरि हाम्रो जुन ग्रोथ रेटको जुन अपेक्षा गरिएको थियो त्यो ग्रोथ रेट हामीले पुर्याउन सकेनौँ। यस्ता किसिमका समस्याहरू भए र झन्डै 2 वर्षसम्म जुन कोभिडको असर अर्थतन्त्रमा रह्यो त्यसले हाम्रो तरलता त बढायो, तर त्यसपछि अर्थतन्त्रको भित्रबाट जसलाई भन्छौँ हामी खोक्रो बनाइसकेका थियौँ। र त्यसपछि जब हामी त्यसबेला अलिकति उत्साहित पनि भएका थियौँ, किनभने तरलतासँग हाम्रो उत्साह पनि जोडिएको हुन्छ होइन। जब तरलता ब्याङ्कबाट गएपछि तुरन्तै पैसा दिन आउँछन् अनि त्यसपछि हामी उत्साहित पनि हुन्छौँ। तर त्यो उत्साह धेरै दिनसम्म टिकेन, किनभने त्यसबेला ब्याङ्कको तरलता एकदमै राम्रो थियो। हामी अर्थतन्त्र अब तङ्ग्रियौँ भनेर ताली पनि बजायौँ होइन, किनभने हामीले चाहेको तरलता र ब्याङ्कबाट लोनहरू पनि हामीले प्राप्त गर्न सक्यौँ। हामी कहाँ भएका लोनहरूलाई पनि हामीले रिस्ट्रक्चर गर्न सक्यौँ। तर यो समस्या किनभने भित्रबाट हामी खोक्रो भइसकेका थियौँ। यो कोभिडले गर्दाखेरि अन्य समस्याहरूले गर्दाखेरि यो तरलता इम्प्रुभमेन्ट हुँदाखेरि हामीले अलि उत्साहित पनि भयौँ होइन। सरकारले पनि उत्सव पनि मनायो, ल अब हामी एकदमै सही बाटोमा गइ पनि राखेका छौँ, हाम्रो ग्रोथ रेट राम्रो भएको छ। तर त्यो सस्टेनेबलै थिएन, किनभने हामी भित्रबाट जबसम्म आर्थिक क्रियाकलाप गति लिँदैन तबसम्म यो तरलता मात्रै इम्प्रुभ गरेर चाहिँ केही हुँदैन रहेछ भनेर हामीले देख्यौँ। र त्यसपछि के भयो, अर्थतन्त्र अलिकति बढ्दाखेरि त्यसपछि तरलता स्वाट्टै बजारबाट गयो। अहिले स्थिति के छ भने ठुला व्यवसायहरूको त कुरा छोडिदिउँ, ठुला व्यवसायहरूले त देन गरेर के न केही आफ्नो इन्फ्लुएन्स लगाएर सायद ब्याङ्कबाट के न केही कर्जा लिन सक्छन् होला, तर साना र मझौला व्यवसायहरूको दुःख अति नै बढेको छ। यता ललितपुरका सांसद नवराज सिलवाल अर्थतन्त्रको अवस्थाबारे छलफल गर्नु आवश्यक रहेको बताउँछन्। मुलुकको अर्थव्यवस्था सुधारका लागि निजी क्षेत्रसँगको हातेमालोको विकल्प नभएको उनको भनाइ छ। मलाई चाहिँ के लाग्छ भने यहाँ बसेर हाम्रो व्यवसायी साथीहरूको कुरा सुन्ने, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू आउनु भएको छ, उहाँको पनि पिर मर्का होलान्। अर्थतन्त्रमा अहिले चाहिँ ब्याज दर बढेको, लगानी योग्य पुँजी ब्याङ्कमा नभएको,
र इन्फ्लेसनले जुन खालको चाहिँ एउटा परिस्थिति निर्माण गरेको छ त्यसको सम्बन्धमा हाम्रो शेखरजीको पनि केही थियो होला। अब मन्त्रीजी सटसुट भागिहाल्नु हो। ठिकै छ, अब त्यसमा धेरै कुरो नगरिकन म चाहिँ के भन्छु भने आज चाहिँ अब अहिलेको अवस्थामा तपाईँको अर्थतन्त्र चाहिँ असाध्यै अहिलेसम्मको इतिहासमा, हुन त म प्रतिपक्षको सांसद उभिया छ यसले त भनिहाल्छन् भन्नु होला तपाईँहरूले, तर सही अर्थमा तपाईँहरू व्यवसायहरू बुझ्नु होला यो अहिलेको जुन खालको चाहिँ परिस्थिति अर्थतन्त्रमा निर्माण गरिएको छ यो अहिलेको सरकार, गठबन्धन सरकार, शेरबहादुर देउवाजीको सरकार अब जनमत चाहिँ त प्राप्त होइन यो। अब विभिन्न किसिमका चाहिँ षड्यन्त्रहरू गरेर उहाँले सत्ता त लिनुभयो, जनताले त प्रतिपक्षमा बस्नु भने त शेरबहादुरजीहरूलाई, अब उहाँले विभिन्न खालको तिकडम गरेर सत्ता त लिनुभयो तर सत्ता सञ्चालन गरेर चाहिँ सक्नुभयो। अब अरू राजनीतिक कुरा म गर्दिनँ, अर्थतन्त्रको मात्र कुरा गर्दाखेरि अर्थतन्त्र तपाईँको अहिले क्रास गर्ने अवस्थामा छ। नेपालको अर्थतन्त्र यो खालको दुरुह, यो खालको चाहिँ नाजुक स्थितिमा अहिलेसम्मको इतिहासमा थियो। तर मन्त्रीज्यूले अलिकति हल्का फुल्का टिप्पणी गरेर जानुभयो अघि त्यहाँ ब्याज दरको चाहिँ यस्तो यस्तो हो, यहाँ कुनै ब्याङ्कले आफै के गरेर म निर्देशन दिएछु भन्ने कुरा गर्नुभयो। तर के छ भने अहिलेको सरकार, अहिलेको अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालय यो चाहिँ कागको कुहिरो हो जस्तो चाहिँ छ, कुहिरोको काग जस्तो बनायो। अब हेर्नुहोस् अहिले कस्तो छ परिस्थिति, वर्ल्ड परिस्थिति हेर्नुहोस् तपाईँहरू। अब जुन खालको चाहिँ रसिया र युक्रेनको बिचमा जुन युद्ध भइरहेको छ त्यसले गर्दाखेरि फ्युलको प्राइस हेर्नुहोस् कहाँ पुगेको छ, इन्फ्लेसन कसरी बढाएको छ। अब फेरि यहाँ चाहिँ विभिन्न खालका चाहिँ इम्बार्गोहरू लगाइरहेको छन् वेस्टर्न मुलुकहरूले, त्यसको इम्प्लिकेसन्स हेर्नु तपाईँहरू। अब आज पेट्रोलको प्राइस नै हेर्नुहोस् 155, 94, 95 रुपियाँमा किनेर 155 रुपियाँमा चाहिँ हामीले यसरी चाहिँ जनताको टाउकोमा, व्यवसायहरूको टाउकोमा मुङ्ग्री हान्ने काम चाहिँ सरकारले आफै गरेर यो विशेष खालको परिस्थिति भएको हुनाले यसमा चाहिँ मूल्य नियन्त्रण गर्ने जिम्मेवारी त सरकारको पनि होला नि। त्यहाँ बसेर झन्डा हल्लाएर सरकारको चाहिँ प्रधानमन्त्री बनेर मात्रै त हुने होइन होला, त्यो जिम्मेवारी त छ होला नि यो सरकार। तर यो खालको स्थिति चाहिँ हेर्नु, इन्फ्लेसन बढेर यहाँ छ। अब तपाईँको चाहिँ नि मूल्य, अब पेट्रोलियम पदार्थको मूल्य बढेपछि तपाईँको हरेक घर भात भान्सा चाहिँ को चाहिँ महँगिने अवस्था भयो। व्यवसायहरूको हेर्नुहोस् तपाईँको ताल के छ। अब अर्थतन्त्रका चारवटै क्षेत्रहरू तपाईँहरू सरकारी वित्तको स्थिति हेर्नुहोस् डाबाडोल, पुँजी बजार हेर्नुहोस् खतम, बाह्य वैदेशिक व्यापार हेर्नुहोस् कहाँ छ, भुक्तानीको कुरा हेर्नुहोस्, वैदेशिक बाह्य भुक्तानीको ब्यालेन्स अफ पेमेन्टको कुरा हेर्नुहोस्। अघि मन्त्रीजीले आफै भन्नुभयो अलिकति नाजुक स्थितिमा अलिक कमजोर भएको छ भने हामीले सरकार छोड्दाखेरि 13,000 अरबको चाहिँ रिजर्भ थियो, अहिले 1100मा झरेर 6 महिनाभन्दा बढी चाहिँ आयात गर्न सक्ने क्षमता यो सरकारको अहिले चाहिँ भएको रिजर्भले धान्ने स्थिति छैन। हाम्रो बेलामा 9 महिना 10 महिना 11 महिनासम्म धान्ने ढङ्गले गरेर भनेपछि अब ठिकै छ, समस्या त अब विभिन्न खालले आएका छन्। तर यसलाई एड्रेस गर्नुको लागि सरकार चाहिँ के छ त्यो मोनिटरी पोलिसी एउटा फालिदिएर अनि ब्याङ्कले यसो गरिरहेछ भने सरकार चाहिँ यहाँ त्यसरी चाहिँ आँखा चिम्लेर सरकार बस्नु मिल्छ, निदाउनु मिल्छ सरकार। तपाईँ व्यवसायहरूले खबरदारी गर्नु पऱ्यो, तपाईँले आवाज उठाउनु पऱ्यो, चर्को कुरा गर्नु पऱ्यो। किनभने अर्थतन्त्र भने त तपाईँको हाम्रो जीवनसँग मात्र गाँसिएको छैन, हाम्रो भविष्यसँग पनि गाँसिएको। आज हेर्नुहोस् न, अब हाम्रो चाहिँ डलरसँगको हाम्रो चाहिँ नि ऊ हेर्नुहोस् 125-30 कति पुगिसकेको स्थिति भनेपछि भोलि चाहिँ अरू मुलुकका अरू द्वन्द्वग्रस्त मुलुकहरू, अरू चाहिँ अर्थतन्त्रमा अर्थतन्त्र दबाव भएका मुलुकहरूको चाहिँ हेरिया छैन हामीले। एउटा पाउरुटी किन्नको लागि कति हजार रुपियाँ लिएर मान्छे लाइन लागेको पनि देखियो इतिहासमा। त्यसले गर्दा सरकारले चाहिँ जुन ढङ्गले चाहिँ एउटा भन्नुहोस् न अर्थतन्त्रलाई चाहिँ सुधारोन्मुख बनाउनको लागि जुन ढङ्गका चाहिँ नीतिहरू लिनुपर्थ्यो, उपायहरू लिनुपर्थ्यो, त्यो लिएको देखिन्छ। त्यसले गर्दा तपाईँहरू मलाई चाहिँ के लाग्छ भने व्यवसायहरू एक ठाउँमा आउनुपर्छ। यहाँ शेखरजी हुनुहुन्छ, मेरो शेखरजीलाई के अनुरोध छ भने तपाईँहरू पोलिटिक्स गर्ने होइन, तपाईँहरू यो फलानु त यो हो फलानु हो भन्ने कुरो चाहिँ तपाईँहरूले अर्थतन्त्र बचाउने जिम्मेवारी तपाईँहरूको पनि। यस्तै ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले मुलुकको आर्थिक समृद्धिको पाटो पर्यटन प्रवर्धनमा जुट्नुपर्ने बेला आएको बताउँछन्। विभिन्न मूर्त तथा अमूर्त सम्पदा प्रवर्धनका लागि पर्यटकको बसाई लम्ब्याउन जरुरी भएको उनले बताए।
अब नेपाल सरकारसँग पैसा लियो भने टेन्डर गर्नुपर्छ। टेन्डर गर्दा साथ चाहिँ लोवेस्ट बिडरले काम पाउँछ। काम पाइसकेपछि त्यो काम चाहिँ यो ललितपुर महानगरपालिकामा 500वटा यस्ता मन्दिरहरू छन् जुन कि अहिलेसम्म बनेको छैन र यो नबन्ने मन्दिरमा चाहिँ 6औं नम्बरमा पर्छ भनेर हामीलाई चाहिँ पिर पर्यो। तसर्थ हामीले चाहिँ नेपाल सरकारसँग पैसा नलिने भनेर हामीले चन्दा उठाएर मन्दिर निर्माण गऱ्यौँ र यो मन्दिर निर्माण सम्पन्न भयो र अब 12 गते सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट यसको चाहिँ समुद्घाटन हुन गइरहेको छ। यो कुरा यहाँहरूलाई थाहा होला, थाहा नभए पनि हाम्रो उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँले निम्तो पाउनुहुनेछ, त्यो दिन मिस नगर्नुहोस् है। अब अर्को एउटा महत्त्वपूर्ण कुरा पनि छ। हामी आइसकेपछि ललितपुर महानगर क्षेत्रमा ज्यादै ऐतिहासिक महत्त्व बोकेको 75वटा पाती पौवा हामीले बनायौँ। 74वटा पाती पौवा बनाउँदासम्ममा कसैलाई चाहिँ त्यसको त्यति जानकारी पनि भएन होला, सम्बन्धित गाउँठाउँको मान्छेलाई बाहेक। तर पुलचोकमा रहेको जुन यो समय फल्चा पाती छ त्यो बनाउँदाखेरि चाहिँ बाफ रे बा, यो त नेसनली इन्टरनेसनल इस्यु बन्यो। जहाँ गए पनि समय फल्चाकै कुरा गर्ने, जता गए पनि मलाई त जवाफ दिँदा दिँदा हैरान। तर अन्ततोगत्वा त्यो समय फल्चा पाती बनाउन नदिनको निमित्त जुन धृष्टता गरियो, 7-7वटा मुद्दा राखियो, तर सबै ठाउँमा त्यो मुद्दाहरू हामीले जित्यौँ र त्यो समय फल्चा पाती पनि बनिसक्यो र त्यसको चाहिँ भोलि बिहान 8 बजे उद्घाटन छ। त्यसर्थ यहाँहरू सबैलाई चुले निम्तो है त, यहाँहरू सबै पाल्नुहोस्। यो चाहिँ एउटा भीमसेन मन्दिर बनाउँदाखेरि मलाई त्यति शक्ति प्रयोग गर्नु परेन अथवा त्यति मेहनत गर्नु परेन। हाम्रो कृष्णलालजी हुनुहुन्छ, मनोजजी हुनुहुन्छ, उहाँका सहकर्मी दौतरी हुनुहुन्छ, उहाँहरूले चाहिँ दे डिड भेरी गुड होमवर्क। तर यो समय फल्चा पाती बनाउँदाखेरि महाभारतै भयो। कति ठाउँमा पुगे, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री धेरै ठाउँमा पुगेर अन्ततोगत्वा हाम्रो जुन टार्गेट छ त्यो चाहिँ हामीले मिट गऱ्यौँ र पाती चाहिँ चिटिक्क पर्ने गरी बनाएका छौँ। एकचोटि आएर यहाँले चाहिँ हेरिदिनुको निमित्त मैले विनम्र अनुरोध गरेँ। अब मैले भन्नुपर्ने यो दुईवटा कुरा छ। अब अन्य कुराहरू भनेको चाहिँ मैले ऐन मौकामा ठाउँ ठाउँमा बोल्दै आइरहेको कुराहरू हुन्। अब मलाई जहाँसम्म लाग्छ यही प्राङ्गणमै यहाँ 54औं ह्याप्पी बर्थडेको बेला मैले के बोलेँ मैले हुन त बिर्सेँ, तर रिपिट भयो भने चाहिँ यहाँहरूले त्यो रिपिट भएको पोर्सनलाई डिलिट गरिदिनुहोस्, बाँकी पोर्सनलाई चाहिँ ग्रास गरिदिनुको निम्ति मैले अनुरोध गरेँ। त्यो भनेको के भने नि, ललितपुर महानगर क्षेत्रमा हाम्रो पर्यटकहरू आउँदाखेरि हाफ डे पनि उहाँहरूको बसाइ छैन, लेस देन हाफ डे उहाँहरू बस्नुहुन्छ, त्यसपछि ताप बस्नुहुन्छ। यहाँको वातावरण एकदमै खतम छ। यहाँको चाहिँ जुन इन्भाइरोमेन्ट पोल्युसन चाहिँ डिग्रेडेसन भइरहेको छ। पर्यटकहरूको निमित्त चाहिँ जुन किसिमले चाहिँ मतलब यो सम्पदाको रसस्वादन गर्नु पर्ने हो त्यो गर्न पाइरहेको छैन। तसर्थ यो कुरालाई चाहिँ हामीले एकैचोटि ओभरनाइट चेन्ज गर्न त हामी सक्दैनौँ। यसको निमित्त इट टेक्स टाइम, समय लाग्छ र हामीले चाहिँ ललितपुर मेट्रोपोलिटन ट्रान्सपोर्टेसन मास्टर प्लान अध्ययन गर्न सिक्यो, अध्ययन भयो। त्यसमा दिएका सुझावहरूलाई हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। यो भनिरहँदाखेरि धेरै ठाउँमा हामीले वान वे गर्नुपर्छ, थोरै ठाउँमा गरिसक्यौँ। धेरै ठाउँमा पेडेस्ट्रियनाइजेसन गर्नुपर्छ, साइकल मैत्री हुनुपर्छ र त्यहाँ चाहिँ 2 व्हिलर मोटरसाइकल छिराउनु हुन्न भन्ने छ। त्यो चाहिँ देखादेखाका कुनै दिन त्यो पनि कार्यान्वयन हामी गरौँला। तर यति भन्दै गर्दाखेरि हामीले चाहिँ ललितपुर महानगर क्षेत्रमा त्यही रिपोर्टमा सुझाव दिए अनुसार चाहिँ हामीले यी बसेसहरू चाहिँ हामी चलाउँदैछौँ। सङ्घका पूर्व अध्यक्ष शैलेन्द्र लाल प्रधानले हरेक वर्ष मुलुकमा 5 खर्बको अवैधानिक रूपमा कपडा व्यापार हुने गरेको उल्लेख गर्दै सो नियन्त्रण गर्न सरकारले ध्यान दिनुपर्ने सुझाए।
स्थानीय श्रम, सिप, प्रविधि र पुँजीलाई परिचालन गरी स्थानीय समुदायका सदस्यहरूको आर्थिक सामाजिक हित अभिवृद्धि गर्नमा 3 खम्बे अर्थनीतिको मुख्य भूमिका हुने देखिएको छ। त्यस्तै मुलुकको आर्थिक समृद्धिको आधार स्तम्भको रूपमा नेपालको संविधानले पनि सहकारी क्षेत्रलाई समेत स्वीकार गरिसकेको सन्दर्भमा यी लगायतका क्षेत्रको अझै विकास, नियमन र विस्तार आवश्यक छ। दर्शकहरू, आजको सरोकार विशेषमा निजी क्षेत्रको गुनासो र सरकारको प्रतिबद्धताका बारेमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। छिटो, छरितो, सत्य, तथ्य अनि निष्पक्ष र प्रत्यक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।